नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवालमा विभिन्न विषयमा हामी बहस गर्छौं र आज बहस गर्नको लागि मैले महालेखा परीक्षकको प्रतिवेदनको विषयमा कुराकानी गर्नेछु। प्रदेशसभा सचिवालय सुदूरपश्चिम प्रदेश सभाका सचिवालयका सचिव रामसिंह धामी र त्यसपछि सार्वजनिक लेखा समितिका सभापति कुमारी नन्दा बमसँग मैले आजको विषयमा कुराकानी गर्नेछु। र त्योभन्दा अगाडि सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय डोटीका प्रमुख डाक्टर गुणराज अवस्थीसँग मैले कुराकानी गर्न खोजेको थिएँ, तर उहाँले टेलिफोन रेस्पोन्स गर्नु भएन, कुराकानी हुन सकेन। र सन्दर्भ मैले उहाँसँग गर्न खोजेको थिएँ, भारतबाट फर्किएकाहरूलाई अनिवार्य क्वारेन्टिनमा राख्न निर्देशन दिएको छ, पुनः निर्देशन दिएको छ स्वास्थ्य निर्देशनालय डोटीले। योभन्दा अगाडि स्थानीय तहमा भारतबाट आउने मान्छेहरूलाई सिधै घर पठाइदै आएको थियो र घर पठाउनु होला भनेर पनि अब स्वास्थ्य निर्देशनालयले नै निर्देशन गरेको छ भन्ने दाबी स्थानीय तहहरूको रहेको थियो। यसरी कोरोनासँग खैलाची गरिराखेको छ भनौँ सुदूरपश्चिम प्रदेश सरकारका निकायहरूले, र जुन अहिले निर्णय गरेको छ घरमा सिधै नपठाई क्वारेन्टिनमा, संस्थागत क्वारेन्टिनमा अनिवार्य रूपमा राख्ने, 5औं दिनपछि 6औं दिनमा स्वाब सङ्कलन गर्ने अनिवार्य रूपमा, र पोजिटिभ आए अनिवार्य 14 दिन आइसोलेसनमा राख्ने वा क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने भनेर जुन निर्देशन जारी गरेको छ, यो निर्देशन भने स्वागत योग्य रहेको छ। नेगेटिभ आएको खण्डमा 8 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर पठाउन पनि निर्देशन गरेको छ स्वास्थ्य निर्देशनालय डोटीले। र यसैबीच वीरगञ्ज महानगरपालिकामा एक घर एक परीक्षण अभियान चलिराखेको छ। सुदूरपश्चिमका स्थानीय तह भने आपसी झगडा, कर्मचारी बीचको लफडा, क्वारेन्टिनको अस्वाभाविक बिल मिलाउनमै तल्लीन देखिएका छन्। यिनीहरूलाई अब सम्झाउनु पर्यो सबै नागरिकहरूले क्वारेन्टिनमा आउने अथवा विदेशबाट सीमा नाकाबाट कैलालीको गौरी फन्टा र सत्ती नाकाबाट, कञ्चनपुरको गड्डा चौकी नाकाबाट, बैतडीको जुलाघाट, दार्चुला र जोलजीबी नाकाबाट दिनहु सयौंको सङ्ख्यामा भारतबाट नेपालीहरू आइराख्नु भएको छ र उहाँहरूलाई संस्थागत क्वारेन्टिनमा बसाउने व्यवस्थापन अब स्थानीय तहले पुनः गर्नुपर्ने हुन्छ। र क्वारेन्टिन निर्माण गरिएका छैनन् विद्यालयहरूलाई, स्थानीय विद्यालयहरूलाई प्रयोगमा ल्याइएको थियो र विद्यालय सञ्चालन हुने भएको स्थिति छ। तसर्थ विद्यालय खाली गर्नुहोस् भनेर विद्यालयहरूले भन्यो, हामीले क्वारेन्टिन सञ्चालन गर्न सकिराखेका छैनौँ भनेर स्थानीय तहहरूले जवाब दिने गरेको छन् भने अब विद्यालयलाई प्रयोगमा ल्याउन सकिँदैन भने तपाईहरूले वैकल्पिक व्यवस्था पनि गर्न सक्नुपर्ने हुन्छ, किनभने कोरोना भारतमा प्रत्येक दिन 50,000को सङ्ख्यामा नयाँ केसहरू परीक्षण हुँदा त्यो पत्ता लागिराखेको अवस्था छ। त्यही भूमिरेबाट आउने नेपालीमा पनि सङ्क्रमण हुन सक्छ र तिनीहरू सोझै घरमा गयो भने सङ्क्रमण फैलिन सक्छ समुदाय स्तरमा भनेर चनाखो हुनुपर्ने अवस्था छ। र विद्यालयहरू पनि स्थानीय तहको सरकारको मातहतको निकाय हो, त्यो चाहिँ पनि बुझ्नुपर्ने हुन्छ। जवाब दिएर उम्किने प्रयास नगर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र हामी प्रदेश सभा सचिवालय सुदूरपश्चिम प्रदेश सभाका सचिवालयका प्रमुख सचिव रामसिंह धामीसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ हामीसँग जोडिनु भएको छ। रामसिंह धामी सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार सर। सर, यो महालेखा परीक्षकको प्रतिवेदन यो 2000 आर्थिक वर्ष 2074-75 को समेत यो प्रदेश सभाको सचिवालयमा टेबलै हुन सकेन, यो चाहिँ किन यस्तो भयो, कसको कमजोरी देख्नुहुन्छ? यो त छलफलमा आउनुपर्ने विषय हो नि। हजुर, छलफलमा आउनुपर्ने हो। 2074-75 को र 75-76 को चाहिँ आउनुपर्ने हो। अहिलेसम्म हाम्रो प्रदेश सभामा सचिवालयमा दर्ता भएको छैन। यसको चाहिँ संवैधानिक व्यवस्था के छ भन्नुहुन्छ भने संविधानको धारा 294 मा संवैधानिक निकायको वार्षिक प्रतिवेदन चाहिँ पेश गर्ने व्यवस्था छ। त्यसमा महालेखा परीक्षकको प्रतिवेदन पनि हो। अनि धारा 294 को उपधारा 3 मा चाहिँ के भनेको छ भने
उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संवैधानिक निकायले प्रत्येक प्रदेशको काम कार्यको सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्न सक्नेछ भन्ने छ। अनि त्यो प्रतिवेदन प्रदेश प्रमुख कहाँ चाहिँ महालेखाले पेश गर्ने, प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्री कार्यालयमा पठाउने र मुख्यमन्त्री कार्यालयबाट चाहिँ सदनमा दर्ता गर्ने, मुख्यमन्त्रीले टेबल गर्ने र छलफल गर्ने व्यवस्था हो। अब सङ्घीय संसदमा भने त्यही छ, राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट चाहिँ संसदमा आउँछ, त्यही प्रक्रिया यहाँ पनि हो, तर अहिलेसम्म प्राप्त भएको छैन। भनेपछि मुख्यमन्त्री मार्फत प्रदेश सभामा आएन? हजुर, आएको छैन। 74-75 को पनि आएको छैन, 75-76 को त प्रदेश प्रमुखको कार्यालयमै प्राप्त भएको छैन भन्ने चाहिँ जानकारीमा आएको छ। सामान्य मैले चाहिँ सोद्धाखेरि त्यस्तो जानकारी आएको छ। अब यो बिचमा तपाईँको काम प्रदेश सभा सचिवालयको प्रमुख हुनुहुन्छ, सचिव हुनुहुन्छ। यो बिचमा उक्त विषयमा संवैधानिक प्रक्रियाको विषयमा सभामुखलाई तपाईँको सहयोग अपरिहार्य हुन्छ होला, हैन? सभामुखले सदनको कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ र सभामुखले सिधै अब कोअर्डिनेट मुख्यमन्त्री सरकारसँग पनि तत्तत् विषयमा यो चाहिँ संसदीय अभ्यासका विषयमा त गर्न पर्ने हुन्छ। अब तपाईँको काम पनि त यहाँनिर तपाईँले आफ्नो काम पनि नगरेको जस्तो भएन र? यो सदनमा महालेखा परीक्षकको प्रतिवेदन नआउनुमा तपाईँ पनि जिम्मेवार हुनुहुन्छ जस्तो लाग्यो नि? होइन, महालेखाको प्रतिवेदन 75-76 को प्रतिवेदन नै प्रदेश प्रमुखकोमा पुगेको छैन भन्ने जानकारीमा आएको छ। 75-76 को ठिक छ, यो कोरोनाको कारणले गर्दाखेरि ढिला आएको छ। 74-75 को हजुर, 74-75 को चाहिँ प्रदेश प्रमुखबाट प्रदेशको मुख्यमन्त्री कार्यालयमा गइसकेको छ भनेर उहाँले भन्नुभएको छ। यसमा के छ भन्नुहुन्छ भने कानुनी बाध्यताहरू, अब त्यो व्यवहारिक कुराहरू आफ्नो ठाउँमा होला, होइन? हामीले पहल गर्ने किन आएन भनेर सोध्ने कुरो आफ्नो ठाउँमा छ, तर यो कानुनी कुरा चाहिँ के छ भन्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश सभाको नियमावली 2074 यसैलाई हेर्ने हो हामीले, होइन? अनि यसको जुरिडिक्सनहरू के छ भन्नुहुन्छ भने विषयगत समितिहरू छन्, 4वटा समिति छन्, जसमा सार्वजनिक लेखा समितिको जुरिडिक्सनभित्र महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन र बेरोजु खर्चोट सम्बन्धी यो उसको जुरिडिक्सनमा पर्छ र त्यो प्राप्त भइसकेपछि मुख्यमन्त्रीले सदनमा टेबल गरिसकेपछि छलफलको लागि सार्वजनिक लेखा समितिमा जान्छ। सार्वजनिक लेखा समितिले छलफल गर्छ। छलफलमा अब उठेका प्रश्नहरूको उत्तर दिनुको लागि सम्बन्धित मन्त्रीज्यूहरूलाई बोलाउने, उहाँहरूसँग छलफल गर्ने, त्यो प्रतिवेदनमा उठेकाहरू त्यो त ठिक छ, अब त्यो हुन्छ, तर त्यसको लागि मार्ग प्रशस्तै भएन भन्नुको मतलब प्रदेशको सचिवालयले गर्ने काम कहीँनिर चाहिँ यो गर्नुपर्ने नलेखिएको पनि यो प्रतिवेदन आउनुपर्छ है भनेर सभामुखलाई तपाईँहरूले यो भन्ने कुराहरू पनि नभनेको, तपाईँहरू नै आफै यो सेल्फ फङ्सनिङका कुराहरू पनि हुन्छन् नि, त्यो हुन नसकेको जस्तो देखियो। होइन, हामीले त अब पहल गर्ने हो, हेर्नुहोस्, त्यसरी अब लेखेर अथवा चाहिँ कानुनी यस्तो व्यवस्था छ यो किन भएन भन्ने कुरो त हुँदैन, त कहीँ पनि छैन, सङ्घीय संसदमा पनि छैन, 7वटै प्रदेशमा पनि छैन, लेखेर चाहिँ दिन सक्नुहुन्न। तर यो महालेखा परीक्षकको प्रतिवेदन छलफलमा ल्याउनु पर्ने प्रावधान छ, त्यसलाई तपाईँहरूले त्यो कुराको चाहिँ सूचना दिने त गर्नु पर्थ्यो होला, त्यो पनि नभएर कहीँ यो बिर्सियो कि भन्ने हो। होइन, सूचना चाहिँ अब लिखित रूपमा दिने व्यवस्था कानुनमा कतै पनि छैन, मौखिक रूपमा सोध्ने खोज गर्ने कुरा हुन्, त्यो चाहिँ गरिरहेका छौँ त हामीले। यो गरे भए त अब 74-75 को सदनमै आइसक्नु पर्ने हो, जसमा तपाईँको 59,59,000 मात्रै बेरुजु देखिएको थियो भने 75-76 मा त्यसमै छलफल नहुँदाखेरि स्वेच्छाचारी भए सरकारका चाहिँ अब सरकार सुदूरपश्चिम सरकार र मातहतको निकाय र 88 करोड 29 लाख चाहिँ अहिले बेरुजु देखिएको छ। त्यो हुनुको पछाडि यो आर्थिक वर्ष 74-75 को प्रतिवेदन उपर छलफलै भएन, जै गरे पनि हुन्छ भन्ने मनसाय मौलाया होला नि, त्यसलाई निरुत्सान गर्नको लागि पनि छलफल आवश्यक हुन्थ्यो होला। बिल्कुल छलफल आवश्यक छ र अब जनताको सदन संसदबाट नै त्यो बेरुजु रुजु गर्ने अनि फरचोट गराउने, अनि कुनै चाहिँ अनियमित भएको छ भने हसुल उपर गराउने, नियमितै छ तर सैद्धान्तिक बेरुजु छ भने त्यसलाई मिना गराउने,
यो जनताको संसदले नै हो, त्योभन्दा पाएको होइन होइन। अब तर कानुनी बाध्यताहरू चाहिँ यो ल्याउनुहोस्, तपाईँले किन ल्याउनु भएको छैन भन्ने कुनै कानुनी बाध्यता चाहिँ त्यस्तो छैन यहाँ। व्यवहारिक रूपले चाहिँ किन आएन भनेर सोधखोज चाहिँ गरिन्छ, गरिएको पनि छ, हामीले पनि गरेका छौँ। अब आउला त्यो हामी पनि पर्खेर बसेका छौँ। लेखा परीक्षण ऐन 2075 को दफा 19 बमोजिम सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश भएको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुने व्यवस्था गरिएको छ भनेको छ। यस्ता अब कानुनी जुन व्यवस्था छन् त्यसलाई फलोअप गर्नको लागि सभामुखले पनि यो कुराहरू चाहिँ अब भन्न सक्ने गर्न सक्ने हुन्छ होला नि। सभामुखलाई तपाईँहरूको चाहिँ कर्मचारीको सहयोग आवश्यक पर्छ र कर्मचारीको नेतृत्व अब सचिवालयको नेतृत्व त तपाईँले गरिराख्नु भएको छ। यहाँनिर चाहिँ नेतृत्वमा कहीँ समस्या भयो या यो विषयलाई महत्त्वपूर्ण विषयहरूलाई महत्त्वपूर्ण नठान्नु भएर चाहिँ यो रह्यो कि भन्ने हो प्रश्न। होइन, एकदम महत्त्वपूर्ण ठानेका छौँ हामीले। चाहिँ पहल गर्ने भनेको मौखिक पहल हो। मौखिक पहल त गरिए हुन्छ त, किन अहिलेसम्म आएन, आउनुपर्ने कुरो किन रोकियो भनेर त मौखिक पहल गरे हुन्छौँ। कानुनी रूपमा चाहिँ हामीले लिखित रूपमा दिनुपर्ने व्यवस्था पनि छैन, अवस्था पनि छैन। र अनि अन्य प्रदेशको के छ त यसमा चाहिँ प्रक्रियाहरू विधिहरू के छ? अन्य प्रदेशहरूले त छलफल गरिसक्यो यो 74-75 को। मैले होइन, एउटा 3 नम्बरको प्रदेशले मात्रै गरेको हो, अनि अरू प्रदेशमा त छलफलमै छ। यो 74-75 को पनि? हजुर, 74-75 को। त्योभन्दा पहिलेको त अब उहाँहरूले गरिसक्नुभयो, रुजु पनि भइसक्यो भन्ने खबर। अनि नामै सुदूरपश्चिम सो अनुसारकै काम गर्नुपर्छ भन्ने ठानेर यहाँ चाहिँ सुरु नै भएन। त्यस्तो होइन। अब यी कुराहरू त हेर्नु न, तपाईँहरू त यो देशको चौथो अङ्गको रूपमा स्थापित व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले अब सम्बन्धित निकायमा किन गएन भनेर त्यता प्रेसर हाल्नुभयो भने त छिटो आउँथ्यो होला नि। यो सो अन्तर्गतै हामीले यो प्रोसेस गरिराखेका छौँ, तपाईँसम्म पुगेका छौँ। मुख्यमन्त्रीजीलाई पनि भन्नु पर्ला, गइराखेको छ सन्देशहरू। तपाईँहरू पनि अझ चाहिँ यो विषयमा पहल गर्नु होला भनेर यो विषयलाई त हिजो पनि हामीले छलफलमा गऱ्यौँ यही कार्यक्रममा। आज तपाईँसँग कुरा गर्दैछौँ। यो प्रदेश प्रमुखको कार्यालयमा सोधे होइन, अनि त्यता मुख्यमन्त्रीज्यू कहाँ अब अहिले के अरे सचिवज्यू पनि हुनुहुन्न, प्रमुख सचिव पनि हुनुहुन्न, उहाँसँग पनि अब कुरो गरौँला। त्योभन्दा पहिलेको सचिवसँग पनि कुरो गऱ्यौँ, उहाँ रिटायर भएर जानुभयो र अहिलेको सचिवले अब पठाउनुहुन्छ, पठाउने क्रममा हुनुहुन्छ जस्तो लाग्छ कि मलाई। अब तुरुन्तै पठाउने भन्नुहुन्छ। अब यसमा तपाईँले प्रदेश सचिवालयले गर्नुपर्ने कामहरू चाहिँ रचनात्मक ढङ्गले गरिदिनुहोस् भन्ने अनुरोध गर्नलाई पनि तपाईँसँग जोडेको। अब अर्को विषयवस्तुमा जाउँ। महालेखा परीक्षकको प्रतिवेदन नआउनुको पछाडि तपाईँको अब यो कानुनी रूपले त्यो चाहिँ अब पत्र नै लेख्न सक्ने हैसियत छैन भनेर जुन भन्नुभएको छ त्यो होला पनि। तथापि अब सभामुख मार्फत चाहिँ भन्न सकिने कुराहरू तपाईँले गर्नुभएकै छ भन्ने कुरा पनि भन्नुभयो। त्यो पनि गर्नुभएकै छ होला भनेर मानौँ होइन। अब चाहिँ हामी आयौँ जस्तो सचिवालयको व्यवस्थापकीय पक्षको जिम्मेवारी त तपाईँको र हाम्रो चाहिँ प्रदेश सभा अन्तर्गत 4वटा विषयगत समितिहरू पनि भन्नुभयो होइन छन्। तिनलाई व्यवस्थित गर्ने, तिनीहरूलाई स्रोत साधन संसाधन लगायतका कुराहरूमा पनि तपाईँको ध्यान जानु आवश्यक हुन्छ। तपाईँ नेतृत्व गरिराख्नु भएको छ। अब म तपाईँको प्रदेश सचिवालयको बजेटकोमा आउँछु। जस्तो 75-76 आर्थिक वर्षको 13 करोड फ्रिज भएको छ। 4 करोड फ्रिज भएको यो हजुरको चाहिँ यो गत आर्थिक वर्षमा 4 करोड रकम फ्रिज भएको छ। 25 लाख बेरुजु देखिएको छ। यो चाहिँ किन भएछ? अब म पोहोर साल ठ्याक्कै तपाईँको 1 वर्ष भयो म नियुक्ति भएको, त्योभन्दा पहिलेको कुरो त मलाई जानकारीमा भएन। त्यसपछिको यो बजेट, यो 1 वर्षको बजेटमा फ्रिज गएको रकम जुन 4 करोड भन्नुभयो, त्यो चाहिँ अब विभिन्न शीर्षक जस्तो अब तलब सलबको कुराहरू हुन्छन्, त्यहाँ अन्य अरू खर्च गर्न नसकिने शीर्षकहरूमा फिर्ता गएको छ। खर्च गर्न सकिने शीर्षकमा जो चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, अन्य केही मर्मत गर्नुपर्ने कुराहरूमा चाहिँ भएको छ, यहाँ गरेको छु मैले। आएपछि दलको कार्यालयहरू बनाएँ, समितिका हलहरू बनाएँ मैले, अनि अब अन्य सामान्य मर्मत सम्भारहरू गर्नुपर्ने सबै कुराहरू गरेको छु। अनि त्यस्तो रकम फ्रिज भएको छैन। अब चालु खर्चमा चाहिँ अब तलबमा चाहिँ हामीलाई 1 करोड चाहिने, 5 करोड आएको छ भने त्यो त अब 5 करोड त हुँदैन नि त, 1 करोड मात्रै खर्च हुने, त्यस्तो रकम चाहिँ फ्रिज गएको छ। अर्को जुन चाहिँ हजुरले यो बेरुजुको कुरो गर्नुभयो, प्रदेश सभा नै यस्तो हो जहाँ चाहिँ बेरुजु शून्य हुन्छ, यहाँ पनि त्यस्तै छ। त्यो 25 लाखको कुरो जुन गर्नुभयो त्यो
अब शीर्षक वाइज होइन कि आइटम वाइज अहिले खर्च गर्ने व्यवस्था छ। जस्तो मैले एउटा उदाहरणको लागि भन्छु, फर्निचर फिक्सर भनेर एकमुष्ट रकम दिन्थ्यो पहिले, अहिले आइटम वाइज दिन्छ। अब फर्निचर भन्दैन, अब कुर्सी कति किन्ने, टेबल कति किन्ने, दराज कति किन्ने, सोफा कति किन्ने भनेर आइटम वाइज आउँछ होइन। त्यस्तै अब आइटम वाइज जस्तो हामीलाई सोफा चाहिएन, कुर्सी चाहिएको छ भने सोफाको आवश्यकता छैन, कुर्सीको आवश्यकता छ, त्यस कारणले कुर्सी चाहिँ किन्नुपर्छ भन्ने किसिमको निर्णय गर्नुपर्नेमा त्यस्तै भएको हो। त्यो हामी कहाँ चाहिँ प्रोत्साहन भत्ताको व्यवस्था गरेको छ कानुनमा, 60% कर्मचारी र 40% सुरक्षाकर्मीलाई दिने भन्ने प्रोत्साहन भत्तामा पोहोर साल चाहिँ रकम अपुग हो। अनि यो अपुग रकम शीर्षक जस्तै अब प्रोत्साहन भत्ता जस्तै अन्य भत्ता अथवा विविधमा पैसा थियो। अनि यो खर्च चाहिँ 25 लाख अपुग कसरी के गरेर गर्न सकिन्छ भनेर मैले कोलिनिकालाई सोधेको थिएँ। कोलिनिकाले पनि अब नयाँ नयाँ अफिस, उहाँहरूलाई पनि आइडिया छैन भन्नुभयो। अनि आइडिया छैन भनेपछि के गर्ने त, कसरी खर्च गर्ने भन्दाखेरि अहिले चाहिँ खर्च गर्नुहोस्, पछि अब के गर्न सकिन्छ त्यो हेरौँला भन्नुभयो। त्यो त रकमान्तर गर्न सक्ने अवस्था हुन्छ होला नि। कुरो होइन, रकमान्तर त उसले गर्छ, अर्थ मन्त्रालयले लेखी पठायो भने त त्यो दिन्छ होला नि। शीर्षक हुन्छ नि जस्तो शीर्षक उस्तैबाट चाहिँ खर्च गर्न सकिने, तर त्यो निर्णय गरेर चाहिँ गर्नुपर्नेमा कोलिनिकालाई सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो। अनि पछि महालेखाले पनि तपाईँलाई गाइड गरिहाल्छ भनेपछि हामीले खर्च गऱ्यौँ। पछि महालेखाको अडिटमा चाहिँ महालेखावालाहरूसँग सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यो निर्णय गरेर गरेको भए यो यसरी चाहिँ प्रोत्साहन भत्तामा अपुग रकम अन्य भत्ताको शीर्षकबाट चाहिँ खुवाउन मिल्छ, तर निर्णय गर्नुपर्ने तपाईँले सदर गरे भयो हुन्थ्यो। त्यो चाहिँ नभएकोले अब आन्तरिक लेखाबाट पनि यो बेरोजु भएको छ। हामी पनि अहिले बेरोजु देखाउँछौँ। सम्परीक्षणमा चाहिँ त्यसरी निर्णय गरेर फाइल पठाउनुहोस् र हामी सम्परीक्षणमा यसलाई रुजु गरिदिन्छौँ भन्नुभयो उहाँले। अनि त्यसरी बेरोजु देखेको हो। त्यो सैद्धान्तिक बेरोजु भन्छ, त्यो चाहिँ अब तिर्नुपर्ने बेरोजु होइन। सैद्धान्तिक मैले फाइल गरेर सदर गरेर उहाँको अहिले सम्परीक्षण भइरहेको छ। सबैलाई फाइल मैले महालेखा पठाइसकेको छु। यो 25 लाख बेरोजुको कुरा भयो। तपाईँ आइसकेपछि पनि 4 करोड फ्रिज भयो नि। फ्रिज त त्यही त भने त मैले अब जस्तो 1 करोड रुपियाँ चाहिँ हामीलाई तलबमा चाहिएको छ, 4 करोड छ भने 3 करोड त फिर्ता जाने भयो नि त। फ्रिज भएको त्यस्तो रकम हो। यो रकम चाहिँ फ्रिज हुन्छ, तर त्यहाँ समितिका चाहिँ यो समितिको हलहरू नै व्यवस्थित छैन, त्यहाँ स्रोत साधनको अभाव छ, उपकरणहरू पनि जे आवश्यक हुन्छ त्यो छैन भन्ने गुनासोहरू सञ्चार माध्यममै समाचारहरूमा आइराखेका हुन्छन्। जस्तो अब विभिन्न यो सार्वजनिक लेखा समिति लगायत अन्य समितिहरूले उपसमिति गठनहरू गरेर अध्ययन गर्नुपर्ने हुन्छ विभिन्न चाहिँ विषयहरूमा। त्यसका लागि स्रोत साधन चाहिँ प्रदेशको सचिवालयले उपलब्ध गराउँदैन, हामीलाई समस्या छ भनेर सम्बन्धित समितिका सभापतिहरूले पनि बेला मौकामा भन्ने गर्नुहुन्छ। तर तपाईँहरूको चाहिँ फ्रिज जान्छ रकम। यसरी त अब वेल फङ्सनिङमा त हाम्रो यो समितिहरू आउन सक्दैनन् नि। फ्रिज जाने रकम कस्तो हुन्छ भन्नुहुन्छ भने नि अब एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्नको लागि अर्थ मन्त्रालय जानुपर्छ। अर्थ मन्त्रालयले पनि अब त्यो हेरेर औचित्य हेरेर गर्ने हो, त्यतिकै गरिदिँदैन। अर्को कुरो के छ भन्नुहुन्छ नि, यो पोहोर सालको बजेट बनाउँदाखेरि समितिहरूलाई कति चाहिने, के चाहिने, के शीर्षकमा चाहिने भन्ने कुरोहरू अन्यल थियो, त्यो पैसा पनि थिएन हामीसँग। यसपालि मैले अब बजेट बनाउँदाखेरि उहाँहरूसँग मागेँ मैले के चाहिन्छ, समितिलाई के चाहिन्छ त, कुन शीर्षकमा खर्च चाहिन्छ भनेर मागिसकेपछि मैले त्यही किसिमले रकम बाँडफाँड गरेको छु। यसपालि समस्या छैन होइन। पोहोर साल चाहिँ अब त्यो पैसा पनि थिएन अनि त्यो सिस्टम पनि थिएन, त्यो भएर त्यो समस्या भएको हो। त्यति चाहिँ अब त्यसरी अब समिति उपसमिति गठन भए उहाँहरूको कार्यक्रममा बाधा अवरोध भएको होइन, अन्य रकमबाट पनि त्यो चाहिँ निर्णय गरेर मैले व्यवस्थापन गरेको थिएँ। अब सामान्य कुराहरू जस्तो अब भत्ताका कुरा, खाताका कुरा, त्यस्ता कुराहरूमा अब सामान्य अनुसन्धान अथवा यो चाहिँ छानबिन गर्नकै लागि पनि त्यहाँ समस्या छ भन्ने कुराहरू भइराखेका हुन्छन्। हामीलाई त सरकारले सपोर्टै गर्दैन आर्थिक रूपले, प्राविधिक रूपले पनि। अब प्राविधिक जनशक्तिका कुराहरू पनि आउँछन् त्यसमा। कहिलेकाहीँ विशेषज्ञ व्यक्तिहरूलाई पनि झिकाउनु पर्ने कुरामा यो सरकारको तर्फबाट असहयोग हुन्छ। त्यही भएर 88 वटा यो चाहिँ तपाईँको यो अल्ट्रासाउन्डको जुन छानबिन प्रक्रिया छ त्यो सम्पन्न हुन सकिराखेको छैन भनेर यही नागरिक सवालको कार्यक्रममा यो सार्वजनिक लेखा समितिको सभापतिले योभन्दा पहिला नै बताइसक्नु भएको छ।
त्यो चाहिँ एउटा विशेषज्ञ आवश्यक हुने रहेछ। अब त्यो कुरामा सरकारको अथवा सचिवालयको सहयोग भएन। अनि सचिवालयको सहयोग छ प्लिज। उहाँ चाहिँ अब एकदम क्रियाशील हुनुहुन्छ, धेरै राम्रो काम गर्नुभएको छ। छानबिनमा विज्ञको लागि अब के दिने त मैले के भने अरू रकम शीर्षकहरूमा अरू रकमहरू छैन। मैले टिएडिएको व्यवस्था चाहिँ उहाँहरूलाई बोलाउनुहोस्, टिएडिए दिउँला व्यवस्था गरौँला भनेको, त्यो दिएको पनि छ। यसपालि चाहिँ विज्ञकै लागि रकम छुट्याएको छ। जति विज्ञ बोलाए पनि केही फरक पर्दैन, रकमको व्यवस्था चाहिँ हुन्छ। सचिवालयहरू जस्तो समितिका सचिवालयहरू वेल इक्विप्ड छन्, त्यहाँ उपकरणहरू जे चाहिँ आवश्यक हुन्छ जस्तो यो अडियो भिडियो लगायतको चाहिँ त्यो पनि हुनुपर्ने हुन्छ, त्यो छ? हामीसँग एक त बस्ने हलहरू नै छैनन्। हेर्नु, बल्ल बल्ल एउटा हलको माथि व्यवस्था गरेका छौँ। नेपाली काङ्ग्रेसको संसदीय दलको अफिस उता थियो, त्यो जनस्वास्थ्यमा थियो, त्यहाँबाट हटेपछि अहिले त्यो हलमा चाहिँ उहाँहरू बस्नु भएको छ। हलको उहाँहरूको अब व्यवस्था नहुँदासम्म अडियो भिजुअल सहितको त्यहाँ चाहिँ त्यसलाई सम्पन्न गराउने कुरा थियो। अब उहाँहरूले आफ्नो कुर्सी टेबल ल्याएर त्यहाँ राखिसक्नु भएको कारणले उहाँहरूको व्यवस्था नहुँदासम्म त्यो समितिको हल पनि अलिक गाह्रो छ। अनि तल चाहिँ के सानसाना कोठाहरू छन्, त्यहाँ बस्ने व्यवस्था पनि छैन। त्यस कारणले त्यो अडियो भिजुअलको व्यवस्था छैन। तर माथिको हल चाहिँ उहाँहरूको अब संसदीय दलको कार्यालय नेपाली काङ्ग्रेसको त्यो व्यवस्थापन भयो भने अनि अडियो भिजुअल सहितको तपाईँहरूले भित्र सदनमा जे देख्नु भएको छ त्यस्तै व्यवस्थापन गर्ने भनेर त्यो चाहिँ व्यवस्थापन गरेको हो। अब अहिले चाहिँ ठ्याक्कै अहिले नै तुरुन्तै गरिहाल्न सक्ने चाहिँ अवस्था छैन। तर बिस्तारै नेपाली काङ्ग्रेसको त्यो सेटलमेन्ट हो भने त्यो चाहिँ गरिने हो, गरिन्छ। अब यो जुन किसिमले यो गत आर्थिक वर्षमा 4 करोड फ्रिज भएको छ, अब यो चालु आर्थिक वर्षमा त्यो नहुने किसिमले चाहिँ व्यवस्था भएको छ बजेटिङको? चालु आर्थिक वर्षमा त हेर्नुहोस् के छ भन्नुहुन्छ, बजेट यो महामारीले गर्दाखेरि बजेट पनि एकदमै सीमित बजेट छ। थोरै बजेटभित्र हामीले चाहिँ वर्षभरि चलाउनु पर्ने छ। र अब मलाई लाग्छ अब फ्रिज हुने रकम त हामीसँग हुँदैन, किनभने अब ठ्याक्कै आइटम वाइज चाहिँ कति चाहिन्छ ट्याक्कै दिएको छ। त्यो पनि एकदमै थोरै मिनिमम छ, त्यसैबाट हामीले चलाउने। र समितिहरू चलाउनुको लागि फेरि पैसा त्यति गरेको छैन, दिएको छ। विज्ञहरू बोलाउने, समितिको चाहिँ अब व्यवस्थापन गर्ने, समितिका चाहिँ बाहिर जानुपर्ने भने कार्यक्रम छन् भने ती व्यवस्थापन भएको छ। समितिको लागि एकदमै पुग्ने पैसा छ। तर अरूतिर जस्तो हामी चाहिँ कर्मचारी 22 जना, एउटा सचिव 23 जना छ। 23 जनाको लागि टक्कै तलब दिएको छ 12 महिना इन्टु 13 महिना इन्टु कतिजना भनेर। त्यो अब फ्रिज जाने त के जिरो हुन्छ, अब ब्रिज पनि जाँदैन अनि हाम्रो चाहिँ बेरोजगार पनि हुँदैन। अन्तमा सचिवज्यू, अब यो महालेखा परीक्षकको प्रतिवेदन चालु सदनमै आउने कुरा चाहिँ होस् भन्न चाहन्छु। र यसको लागि तपाईँको सक्रियता जहाँ जहाँ गर्नुपर्छ जति गर्नुपर्छ गर्नुहुन्छ त? मेरो सक्रियता त बिल्कुल हुन्छ। हेर्नु, तपाईँहरूले पनि वाच गरिराख्नु भएको छ। मैले अब केही गरेन भने त मलाई नै छोड्नुहुन्न नि, त्यस कारणले मैले त काम गर्नै पर्छ होइन। तपाईँहरूको यो जुन यसरी वाचडगको काम गर्नुभएको छ त्यसको लागि धन्यवाद। मैले चाहिँ तपाईँले भनेपछि हिजो पनि धेरै कुराहरू चाहिँ पहल गरेँ। अनि प्रदेश प्रमुखको अफिसमा यो हाम्रो चाहिँ ऊ हुनुहुन्छ पुष्कर खड्का हुनुहुन्छ, उहाँ सरलाई सोधेँ मैले के भइरहेको छ, कहाँ गइरहेको छ। अहिलेको 75 छात्रको पनि त आउनुपर्ने हो त, अरूले त रुजु गरिसके, सबै बेरुजुमा छलफल गरेर त्यो सबै ऊ गरिसके। अब अहिलेसम्म हाम्रोमा आएको छैन, के हो भनेर सोद्धाखेरि उहाँले अहिलेसम्म महालेखाले 75 छात्रको चाहिँ पठाएकै छैन। 74-75 चाहिँ मुख्यमन्त्री कहाँ गइसकेको हो र त्यो चाहिँ त्यहाँ आउनुपर्ने हो, किन आएन म पनि सोध्छु। अनि तपाईँ पनि सोध्नुहोस् भन्नुभएको थियो, मैले चाहिँ सोधिरहेको छु सर। हवस् सर, हवस्, पहल गर्नु होला। यसको लागि म अनुरोध गर्न चाहन्छु। समय दिनुभयो, धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेशसभा सचिवालयका सचिव रामसिंह धामी। सुदूरपश्चिम प्रदेश सरकार अब दगुर छ भनेका मुख्यमन्त्रीको निवासमा छ अथवा कार्यालयमा आर्थिक वर्ष 74-75 को महालेखा परीक्षकको प्रतिवेदन छ। अब त्यो प्रतिवेदन जुत्ता लगाउँदैछ कि के गर्दैछ, कहिले दगुरेर प्रदेशसभासम्म पुग्ने हो, त्यो चाँडो पुगोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र त्यसपछि 75-76 को प्रतिवेदन उप पनि छलफल होस् जनप्रतिनिधिहरू मार्फत। ती नागरिकका प्रतिनिधिहरू हुन्, उहाँ मार्फत छलफल होस् र यो आर्थिक पारदर्शिताका कुराहरू, यो बजेटको यो प्रयोगको सम्बन्धमा राम्रो नतिजा देखिने गरी काम हो सुदूरपश्चिम प्रदेशमा भन्ने हामी कामना गर्न चाहन्छौँ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि सार्वजनिक लेखा समितिका सभापति
कुमारी नन्दा बमसँग कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अब भने हामी कुराकानी गर्न गइराखेका छौँ सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बमसँग मैले कुराकानी गर्नेछु। महालेखा परीक्षकको कार्यालय कै सन्दर्भ यो प्रतिवेदनको विषयमा मैले कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिन म अनुरोध गर्न चाहन्छु। र यसैबीच सुदूरपश्चिम प्रदेशमा दण्डहीनता मौलाउदा महिलामाथि हुने लैङ्गिक हिंसामा वर्षेनी वृद्धि भइराखेको पाइएको छ। अधिकांशले न्याय नपाउँदाखेरि कैलाली र कञ्चनपुरमा जबरजस्तीकरणीका मुद्दाहरूको साङ नै लागेको अवस्था छ। दिनादिन महिला हिंसा अथवा यो यौनजन्य हिंसाबाट प्रताडित हुने सङ्ख्या बढिराखेको स्थिति छ। यो चिन्ताजनक विषय हो। हामीसँग कुराकानी गर्नको लागि प्रदेशसभामा सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बम जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ? म आराम छु, यहाँ आराम हुनुहुन्छ? हजुर हामी पनि सन्चै छौँ। र अब यो महालेखा परीक्षकको प्रतिवेदन उप छलफलै नहुने रहेछ। यो सुदूरपश्चिम सरकारले अब त्यो अगाडि नबढाएर हो अथवा तपाईँहरूले यो विषयमा चासो नदेखाएर हो। आर्थिक वर्ष 74-75 को प्रतिवेदन उप पनि छलफल भएको छैन। 75-76 को त भर्खरै छ। त्यो त भर्खरै आयो। यो सदन अवरुद्ध छ भन्ने बहाना होला तपाईँहरूलाई भन्नको लागि। किन यस्तो भयो भन्ने ठान्नुहुन्छ? सार्वजनिक लेखा समितिले पनि ध्यान दिएन, त्यही भएर छलफल भएन भन्ने कुरा पनि सांसदजीहरूले भन्नुभएको छ अघिल्लो दिन, हिजो मात्रै कुरा गर्दाखेरि। के हो तपाईँहरूको दायित्व अनि किन हुन सकेन जस्तो छ? यसको प्रावधान समग्र विषयमा चाहिँ यहाँले भन्नु पर्यो। म सर्वप्रथम त यहाँलाई के भन्न चाहन्छु भने हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भइसकेपछि चाहिँ हाम्रो पहिलो महालेखाको प्रतिवेदन भनेको, प्रथम प्रतिवेदन भनेको आर्थिक वर्ष 74-75 को हो र त्यसपछि दोस्रो प्रतिवेदन भनेको आर्थिक वर्ष 75-76 को। र अब म तपाईँलाई 74-75 मा जान चाहे। खास गरेर आर्थिक वर्ष 74-75 को पहिलो प्रतिवेदन गत वर्ष फागुनको महिनाको फर्स्ट हप्तामा 7वटा प्रदेशमा महालेखा ले चाहिँ त एकैचोटि एकै समयमा बुझाएको अवस्था हो यो। अनि महालेखाको तपाईँको संविधानको धारा 241 बमोजिम सबै लेखा परीक्षण गर्छ र सबै लेखा परीक्षण गरिसकेपछि प्रदेशको चाहिँ त तपाईँको संविधान तह, संविधानमा व्यवस्था भए अनुसार संविधानको धारा 294 को उपधारा 3 ले के भन्छ भनेदेखि अनि प्रदेश जुन प्रदेशमा भएको चाहिँ अडिट गरेछ, प्रदेश सरकारहरूका अडिटलाई चाहिँ त यो धारा 294 को उपधारा 3 बमोजिम प्रदेश प्रमुखलाई बुझाउनु पर्छ। प्रदेश प्रमुख कहाँबाट चाहिँ त सरकारमा जान्छ, त्यो मुख्यमन्त्री कार्यालय हो सरकार भनेको। मुख्यमन्त्री कार्यालयबाट चाहिँ त अनि सदनमा टेबल हुन्छ। सदनमा टेबल भइसकेपछि सार्वजनिक लेखा समितिमा जान्छ र यो त्यसपछि सार्वजनिक लेखा समितिको त्यो अनि प्रपर्टी बन्छ। त्यसपछि त्यसमा बहस चलाउनु पर्ने हुन्छ। प्रक्रिया यो। त्यस कारणले गत वर्षकै हाम्रो 74-75 कै हाम्रो के अरे महालेखाको प्रतिवेदन विडम्बना भन्छु म, यो आउन सकेको छैन। र मैले पटक पटक पनि सभापतिको हैसियतले सभामुखज्यूलाई पनि मैले अनुरोध गरेँ, उता सचिवालयमा पनि अनुरोध गरेँ र सभामुखज्यूले सरकारबाट आइसकेपछि हाम्रो काम भनेको सदनमा टेबल गर्ने हो। सरकारबाट आइसकेको छैन। हिजो मात्रै पनि मैले फेरि पनि हिजो मात्रै सभामुखज्यू कहाँ गएर यो कुरा छलफल गर्दा सभामुखज्यूले सरकारबाट आइसकेपछि हामी तत्पर छौँ, तयार छौँ हामी सदनमा टेबल गर्नको लागि भन्नुभयो। र त्यसपछि मैले योभन्दा पहिला पनि मुख्यमन्त्रीज्यू हामी कहाँ चाहिँ त 74-75 को महालेखाको प्रतिवेदन आइपुगेको छैन। अथेन्टिक रूपमा हामी कहाँ आउनुपर्छ। बजारमा त हामीले भेटौँला जस्तो हिजैको यो 75-76 को भनौँ वेबसाइटमा हालेको छ।
वेबसाइटमा हालिसकेपछि त जसले पनि तानेर पढिरहेछ नि, मिडियामा छेपछेप्ती आइरहेछ, यहाँहरूलाई पनि जानकारी छ, हामीले पनि तानेर चाहिँ पढिरहेछौँ। तर त्यो अथेन्टिक होइन। अथेन्टिक रूपमा चाहिँ त आधिकारिक रूपमा चाहिँ त हामीलाई प्रक्रिया वाइज आउनु पर्दथ्यो, त्यो आउन सकेको छैन। र अहिले अन्य प्रदेशहरूको चाहिँ त सदनमा टेबल भइसकेपछि छलफल सुरु भइसकेको छ। जस्तो आर्थिक वर्ष 74-75 को 3 नम्बर प्रदेशमा मात्रै छलफल भयो, अन्यमा त भएको छैन भनेर प्रदेश सभाका सचिवले भन्दै हुनुहुन्थ्यो भर्खरै। अन्य प्रदेशको यो 74-75 को सबैमा छलफल भइसकेको हो? कुन भन्नुभयो? 75-76 को 74-75 को 74-75 को तपाईँको चाहिँ त कर्णाली प्रदेशमा टेबल भइसकेको छ। 5 नम्बर प्रदेशमा गत वर्ष मङ्सिरको महिनामा टेबल भएको रहेछ। मैले हिजो मात्रै सभापतिज्यूलाई नै सोधेँ न के हो त, अन्य प्रदेशमा भएको छ कि छैन, हाम्रो मात्रै हो कि भनेर। अनि तपाईँको चाहिँ त गण्डकी प्रदेशको सभापतिज्यूसँग पनि मैले कन्ट्याक्ट गर्दा उहाँले पनि आजसम्म पनि भएको छैन, यो तपाईँहरूको त ब्लन्डर मिस्टेक हो, अनि किन यो अहिलेसम्म हुन सकेको छैन उहाँले त्यो भन्नु। उहाँको पनि टेबल भइसकेको छ होइन। र तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, सङ्घीय सरकारमा पनि तपाईँको महालेखाले चाहिँ प्रधानमन्त्रीलाई बुझाउने र प्रधानमन्त्रीले सदनमा ल्याउनु पर्ने अवस्था अहिलेको पनि। महालेखाले राष्ट्रपतिलाई बुझाउनु पर्ने, राष्ट्रपतिले प्रधानमन्त्रीलाई दिनुहुन्छ होला। बुझाउनु पर्ने राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई बुझाउनु पर्ने। अहिलेको जुन अहिले कोभिड-19 को कारणबाट फागुनमा आउनु पर्ने, अहिले भर्खरै अस्ति 31 गते असारको 31 गते वेबसाइटमा राखेको छ। र त्यहाँको चाहिँ त अनि एन्ड टु एन्ड बुझाएको अवस्था रहेछ। र त्यहाँबाट सदनमा टेबल भइसकेको छ सङ्घीय सरकारमा, हेर्नुहोस् है फेरि। र हाम्रो पनि वेबसाइटमा राखेको छ, त्यो अथेन्टिक हुन सक्दैन। र उसले महालेखालाई पनि मैले कन्ट्याक्ट गर्दा महालेखाले के भन्नुभयो भने हामीले सबै प्रक्रिया पुर्याएर प्रदेश प्रमुखहरूलाई चाहिँ त सम्पर्क गरिसकेर अथेन्टिक रूपमा नै हाम्रो चाहिँ त अहिले मान्नुपर्छ, यो परिस्थिति भएको हुनाले मात्रै भनेर उहाँले भन्नुभयो। त्यसर्थ हाम्रो सुदूरपश्चिम प्रदेशमा 74-75 को पनि भएको छैन, 75-76 को त भर्खर मात्रै अस्ति हालेको छ, त्यसको त टाइम छ। तर पनि म के भन्न चाहन्छु भने तपाईँको यो अनि मिडिया मार्फत नै म के भन्न चाहन्छु भने हाम्रो सुदूरपश्चिम प्रदेशलाई 74-75 को महालेखाको प्रतिवेदन र 75-76 को महालेखाको प्रतिवेदन अहिले अब सुरु हुँदै गरेको हाम्रो अहिले पनि सदन अब केही दिनपछि 1-2 दिनपछि सदन खुल्दैछ र सदनमा पेश होस् र त्यसपछि हाम्रो आधिकारिक रूपमा चाहिँ त सार्वजनिक लेखा समितिमा आओस्। त्यसपछि हाम्रो पहिलो कर्तव्य भनेको सार्वजनिक लेखा समितिको महालेखाले देखाएको विरोध हेर्नुहोस्। अहिले तपाईँको 74-75 को बेरोजगार सबैको हातमा छ, अनि 59,59,000 बेरोजगार छ भने अहिलेको 75-76 को बेरोजगार भनेको तपाईँको 88,28,24,000 आएको छ। त्यस्तै गरेर हामीले यसमा काम गर्ने होइन भनेदेखि बेरोजगार फर्चौटतिर नजाने हो भनेदेखि विभिन्न खालका बेरोजगार हुन सक्छन् यसमा। यो जब हामी कहाँ आधिकारिक रूपमा आइसकेपछि हामीले उपसमिति गठन गर्छौँ, प्रत्येक मन्त्रालयका विभागका जहाँसम्म हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशको बजेट गएको छ त्यहाँसम्मलाई यसको हेर्ने क्षेत्राधिकार हुन्छ। हेर्नुहोस् है फेरि अब यो मैले ठ्याक्कै हामी क्षेत्राधिकारमा एकछिनमा जाउँला। यो अहिलेसम्म प्रतिवेदन नआउनुको पछाडिको यो चाहिँ दोषी चाहिँ कसलाई मान्ने त? अब प्रष्टैसँग सरकार हो? यो अहिलेसम्म नआउनुको कारण प्रदेश सरकारले सदनमा दिइसकेपछि सदनले किन गरेन भन्ने हामी क्वेसन उठाउँछौँ, त्यो स्वाभाविक हो। तर सरकारबाट पनि कमी कमजोरी के भइरहेछ भने सदन समक्ष सरकारबाट आउन सकेको छैन। मैले हिजो पनि बुझ्दै गर्दा सरकार समक्षबाट चाहिँ त सदन समक्ष आउनुपर्छ सरकारबाट। मैले हिजो मात्रै मुख्यमन्त्रीज्यूलाई कन्ट्याक्ट गरेँ र उहाँ काठमाडौँ हुनुहुँदो रहेछ। मैले भने मुख्यमन्त्रीज्यू हाम्रो चाहिँ त यो संवैधानिक व्यवस्था हो, यहाँहरूलाई पनि थाहा छ यो कुरा, र किन अहिलेसम्म आउन हामीले गत वर्ष फागुनमै पठाउने भन्ने चाहिँ हाम्रो सल्लाह भएकै हो उहाँले भन्नुभयो होइन। तर आजसम्म पनि आउन सकेको छैन। उहाँको तयारी गत वर्षको फागुनमै तयार हो भन्नुभयो मुख्यमन्त्रीज्यूले। त्यो नआउन सक्नुको कारण चाहिँ रिजन केही थाहा पाउनुभयो? त्यो केही मैले थाहा पाएन। हामीले भनेको चाहिँ त अलि झकझक्याउने हो, किन आएन भन्ने हो होइन। खास हामीले यो भन्नै पर्दैन, सिस्टम वाइज आउनु पर्ने हो। तर पनि नआइसक्दा सबै प्रदेशको आएर छलफलमा जाँदै गर्दा
7 नम्बर प्रदेशको सुदूरपश्चिम प्रदेशको नआउँदै गर्दा ल एकचोटि के हो त भनेर मैले मुख्यमन्त्रीजीलाई पहिला पनि सम्झाएँ। हामी पठाउने प्रयासमा छौँ भन्नुभयो। फेरि हिजो पनि मैले उहाँलाई फोन गर्दा म अहिले काठमाडौँमा छु, गत वर्षको पनि 74-75को पनि हामीले गत वर्ष फागुनमै पठाउने भन्ने कुरा भएको हो, तयारी भएको हो र अहिलेको पनि हामी पठाउँछौँ भनेर भन्नुभएको छ। अब उहाँले कहिले पठाउनुहुन्छ भन्ने कुरा उहाँलाई नै थाहा हुन्छ नारायणजी। यो चाहिँ जस्तो सरकारले सदनमा टेबल गरिसकेपछि यो छलफलका लागि यो सार्वजनिक लेखा समितिमा जान्छ, विषयगत समिति, महालेखा परीक्षकको प्रतिवेदन उप छलफल तपाईँहरूले गर्नुपर्ने हुन्छ आर्थिक कुरा भएको हुँदा। अनि त्यहाँ आइसकेपछि कसरी छलफल चाहिँ गर्ने चाहिँ प्रावधान रहेको छ? त्यो कानुनी स्पष्टता त होला नि, फेरि अस्पष्टता छ कसरी गर्ने भन्ने फेरि अन्यलको अवस्था आउला। त्यो त बाटो क्लियर छ नि छलफल गर्नको लागि, कसरी जान्छ अगाडि? दादाजी यो के छ भनेदेखि जब हाम्रो आधिकारिक रूपमा सदनले सार्वजनिक लेखा समितिमा पठाइसकेपछि त्यहाँ सबै कुराहरू चाहिँ छलफल प्रारम्भ हुन्छ। छलफल प्रारम्भ भइसकेपछि हामीले चाहिँ त यसमा महालेखाको प्रतिवेदन बनाउने निकाय महालेखाको चाहिँ बोलाउनु पर्दो रहेछ। उहाँको महालेखालाई पनि बोलाउनु पर्ने, सम्बन्धित निकायलाई, मन्त्रालय, विभागलाई बोलाउनु पर्ने, जसको जहाँ बेरोजो देखिएको छ सम्बन्धित निकायलाई पनि बोलाउनु पर्ने र उपसमिति गठन गरेर उपसमिति पनि त्यहाँ हुन्छ र छलफल हुन्छ र यसमा चाहिँ महालेखाले औल्याइदिन्छ यो बेरोजो यो खालको हो भनेर सम्बन्धित निकायलाई महालेखाले औल्याइदिन्छ र महालेखाले कुनै बेरोजो चाहिँ तपाईँको रुजु गर्नुपर्ने बेरोजो हुन्छ, कुनै बेरोजो चाहिँ त असुल उपर गर्ने खालको बेरोजो हुन्छ, कुनै चाहिँ त्यस्तै चाहिँ खर्च नगरेको कारणबाट बेरोजो देखाएको हुन्छ र तत्त प्रकारका बेरोजोहरूलाई महालेखाको प्रतिनिधि स्वयं उपस्थित भएर सम्बन्धित निकायलाई राखेर उपसमितिको संयोजकको रोहबरमा त्यहाँ छलफल हुन्छ र छलफल भइसकेपछि कस्तो प्रवृत्तिको बेरोजो हो त्यो अनुसारले चाहिँ त्यहाँ कार्य सुरु हुन्छ। त्यसपछि त्यो भइसकेपछि अनि फुल समितिमा आएर अनि उपसमितिको संयोजक प्लस फुल समितिले चाहिँ यसलाई निर्णय गर्छ। यो कस्तो खालको असुल गर्नुपर्ने खालको हो भने असुल गराउँछ, रुजु गर्नुपर्ने भने रुजु गराउँछ र त्यसकै फटौट बेरोजो हो भनेपछि त्यसकै फटौट गराएर चाहिँ यी कार्यहरू चाहिँ असुल उपर हो भने असुल उपर गर भनेर निर्देशन दिने भयो, फर्स्यौट गर्नुपर्ने हो भने फर्स्यौट गर भनेर चाहिँ निर्देशन दिन्छ समितिले। अन्तमा समितिले निर्देशन दिन्छ। छलफल चाहिँ त महालेखाको व्यक्ति पनि त्यहाँ हुन्छन् र सम्बन्धित निकाय पनि हुन्छ। त्यो भइसकेपछि महालेखाले नै देखाइदिन्छ यहाँनिर यो कमी कमजोरी छ, यो बेरोजोलाई चाहिँ त अनि रुजु गर्नुपर्छ, यो बेरोजोलाई चाहिँ त असुल उपर गर्नुपर्छ, यो खालको बेरोजोलाई चाहिँ त पेशकी फर्स्यौट गर्नुपर्छ भनेर चाहिँ सबै कुराहरू चाहिँ त महालेखाको प्रतिनिधिले नै स्वयं महालेखाको प्रतिनिधिले गराउनु पर्ने यो एउटा सिस्टम हो तपाईँको होइन। तर हाम्रो 74-75 को आजसम्म हाम्रो असार मासान्तभित्र भइसक्नु पर्थ्यो। हाम्रो सदनमा चाहिँ त आधिकारिक रूपमा नआइसकेर चाहिँ हाम्रो छलफल चाहिँ हुन सकिरहेको अवस्था छैन। अब त्यसपछि 75-76 को त भर्खरै सार्वजनिक भएको छ, अझै समय छ होला भन्ने उहाँहरूले चाहिँ भन्नु होला। मैले अर्को प्रसङ्गलाई पनि तपाईँलाई सोध्न मनासिब ठाने, यो 16वटा एम्बुलेन्स खरिदको विषयमा नै प्रतिवेदन तयार भएको थियो। तपाईँहरूकै बिचमा त्यो यो प्रक्रिया विधि सम्मत भएन भन्ने प्रश्नहरू पनि आफै तपाईँहरूले उब्जाउनु भएको थियो। के हुँदैछ त्यसमा? यो समितिको बैठक पनि बस्न सकिराखेको थिएन, पुनः बसेर केही छलफल अगाडि बढेको अवस्था हो या यथास्थितिमै छ त्यो कुरा? हाम्रो चाहिँ त जुन एम्बुलेन्स प्रकरणको एउटा छानबिन उपसमिति गठन भएको थियो, छानबिन उपसमितिले प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन तयार पारिसकेपछि फुल समितिमा पेश भएर छलफल चाहिँ सुरु भइसकेको छ। अस्ति असारको 15 गते चाहिँ त फुल समितिमा पेश भएको छ र केही साथीहरूले प्रक्रिया पुगेन भन्ने कुराहरू पनि त्यहाँ स्वाभाविक रूपमा उठेका हुन्। अनि त्यसपछि हाम्रो चाहिँ त्यो दिन केही सामान्य छलफल भयो। सामान्य छलफल भइसकेपछि अर्को बैठकमा चाहिँ हामी छलफल गरौँला भनेर चाहिँ हाम्रा सबै साथीहरूको त्यो भर्सन आयो। त्यो आइसकेपछि फेरि हाम्रो सदन एकातिरबाट बजेटको अधिवेशन भएको हुनाले एकदमै चाहिँ त सदनमा व्यस्त सबै भएको हुनाले त्यति बेलाको अवस्थामा
समितिको बैठक बसाउन सकिएन र अनि त्यसपछि 28 गते असारको 28 गते हामीले बैठक कल गर्यौं। कल गर्दा चाहिँ हाम्रो कोरम नपुगिसकेपछि कोही साथीहरू अहिले असार मासान्तको पिरियडमा अनि आफ्नो जिल्लातिर व्यस्त हुनुहुन्थ्यो र कोही साथीहरू काठमाडौँतिर जानुभएको हुनाले गणपूरक संख्या नपुगेर चाहिँ त हाम्रो त्यसमा केही निर्णय हुन सकेन। त्यसपछि हामीले हिजो पनि बैठक बोलाएका थियौँ, त्यसलाई नै निरन्तरता दिने र अरू कुरा पनि अर्को एउटा उपसमिति पनि गठन भएको थियो त्यही दिनमा। यो सिआइपी सिँचाइ प्रोजेक्ट र अनि बारावनको विषयमा अनि एउटा अर्को उपसमितिको संयोजक माननीय अमर साउद मान्यजी हुनुहुन्थ्यो, उहाँको प्रतिवेदन पनि हाम्रो समितिमा आइसकेको छ। त्यसमा पनि हिजो छलफलको एजेन्डा हामीले अगाडि सारेका थियौँ र विडम्बना हिजो पनि हाम्रो कोरम नपुगिसकेपछि छलफल अगाडि बढ्न सकेन। अहिले चाहिँ अलिक अस्ति 4 जना मात्रै हुनुहुन्थ्यो मान्यजीहरू सदस्य, हिजो कतिजना हुनुहुन्थ्यो तपाईँहरू उपस्थित? हिजो हामी 4 जना थियौँ। हामीलाई कोरमको लागि हामी 11 जना मध्ये 6 जना पुग्नुपर्छ। हाम्रो 6 जना नपुगिसकेपछि हाम्रो चाहिँ कोरम नपुगिसकेपछि गणपूरक संख्या नपुगिसकेपछि हाम्रो छलफल अगाडि बढ्दैन। हिजो हामी 4 जना सदन चल्ने भयो भने तपाईँहरूको कोरम पुग्ने चाहिँ देखिन्छ त्यसो भए। अनि यो 88 वटा अल्ट्रासाउन्डको खरिदको विषय पनि अध्ययनकै क्रममा छ अथवा सिद्ध्याइसक्नुभयो त्यो? होइन, त्यो पनि त्यसमा पनि हामी कहाँ उजुरी आइसकेपछि अल्ट्रासाउन्ड खरिदको पनि हामी कहाँ उजुरी आएको छ सार्वजनिक लेखा समितिमा। उजुरी आइसकेपछि हामीले चाहिँ उपसमिति गठन गर्ने हाम्रो कुरा भयो समितिमा र त्यति बेलाको पिरियडमा एम्बुलेन्स र अनि सिआइबीको दुईटा उपसमिति एउटै दिन गठन भएको हुनाले हामी कहाँ संख्या पनि 11 जना भएको हुनाले 5 जना सदस्यको चाहिँ त अनि एम्बुलेन्सको एउटा समिति गठन भयो र त्यसपछि 3 जनाको चाहिँ त तपाईको अर्को उपसमिति गठन भएको हुनाले संख्या नपुगिसक्दा हामी यसलाई चाहिँ त किनारा लगाइसकेपछि त्यसपछि अर्को उपसमिति गठन गराउँला भन्ने चाहिँ हाम्रो सल्लाह बमोजिम चाहिँ त्यो अल्ट्रासाउन्डको पनि बाँकी छ। र हामीलाई अब अलिकति गत वर्षको कुरालाई म तिक्तता यहाँलाई के भन्न चाहन्छु भने जुन हाम्रो समितिमा अनि व्यवस्थापन हो, जुन चाहिँ त हाम्रो चाहिँ त जनशक्ति हो र त्यो अहिले एउटा सार्वजनिक लेखा समिति मात्रै होइन 4वटै समितिलाई अभाव छ। हामीलाई चाहिँ त अहिले तपाईँ समितिको कार्यालय नै तपाईँ एउटा हेर्न सक्नुहुन्छ। हाम्रो 2टा समितिको कार्यालय सानो छ। अहिलेको परिस्थितिमा अहिले कोभिड-19 को जुन महामारी छ यो परिस्थितिमा हामीले बैठक बस्न सकेका छैनौँ आफ्नो समितिको कार्यकक्षमा। हामीले बैठक बस्नको लागि पनि अनि हल खोज्नै जानुपर्छ। एउटा हल बनाएको छ अहिले सचिवालयले, त्यो हलमा चाहिँ संसदीय दलको कार्यालय राखेको छ र अरू चाहिँ त हामीले संसदीय दलका कार्यालयमा ठुलो हल भएको हुनाले त्यहाँ खोज्दै जानुपर्छ। हिजोको कुरा पनि गर्नुपर्दा अनि हाम्रो चाहिँ त नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको उसमा चाहिँ अर्को बैठक बसेको रहेछ। हामी जहिले पनि त्यहाँ बस्ने गर्थ्यौँ, हामी पनि बस्छौँ, उहाँहरू पनि बस्नुहुन्छ। र त्यसपछि हामीले चाहिँ त अब कहाँ बस्ने भनेर 4 जना मात्रै त्यति बेला हामी उपस्थिति भएका हुनाले ल 4 जनालाई त हामी सामाजिक दूरी कायम गरेर हाम्रो कार्यकक्षमा बस्छौँ। पछि यदि चाहिँ त हामी धेरै साथीहरू जम्मा भइसकेपछि माथिका साथीहरूलाई चाहिँ एकछिन बाहिर गइदिनुहोस् र हामी समितिको बैठक बसाउँछौँ भन्ने हाम्रो सल्लाह थियो। यो पनि हाम्रो विडम्बना छ। हेर्नुहोस्, त्यो मात्रै होइन, तपाईँको साधारण स्रोत हामी कहाँ अहिले एउटा कर्मचारी एउटा चाहिँ त अफिस खोल्ने एउटा हाम्रो कार्यालय सहयोगी पनि छैन र आज तपाईँको 2.5 वर्ष भइसक्यो। हेर्नुहोस्, 2.5 वर्षसम्म व्यवस्थित हुन सकेको छैन। समितिका कार्यालयमा भिडियो अडियो सिस्टम हुनुपर्छ। यो भनेको मिनी पार्लियामेन्ट हो। हेर्नुहोस्, पार्लियामेन्टमा सबै सिस्टमहरू छ। जस्तो सिस्टम पार्लियामेन्टमा हुनुपर्छ त्यस्तै सिस्टम चाहिँ त मिनी पार्लियामेन्टमा हुन्छ। यो भनेको सार्वजनिक लेखा समिति मात्रै होइन, सम्पूर्ण जति पनि हामी कहाँ 4वटा समितिहरू छन्, 4वटा समितिहरू व्यवस्थित ढङ्गबाट चाहिँ त अहिलेसम्म पनि सुदूरपश्चिम सरकारले यो सञ्चालनमा ल्याउन सकेको छैन। यो चाहेर गर्न नसकेको हो जस्तो लाग्छ अथवा नियतमै खोड भएर यो समितिहरूलाई कमजोर बनाउन यो गरियो जस्तो लाग्छ सरकारबाट? जुन कुरा अब पटक पटक चाहिँ त हामीले 4वटै समितिका सभापतिहरूले अनि यसको व्यवस्थापन गर्नु पर्यो, यसको चाहिँ त जनशक्ति उपलब्ध गराउनु पर्यो भनेर हामीले लिखित रूपमा मौखिक रूपमा लिखित रूपमा हामीले अनि पटक पटक लिखित रूपमा पनि हामीले अनि सरकारलाई पनि पेश गरेका छौँ, सभामुखज्यूलाई पेश गरेका छौँ, सचिवालय थ्रोबाट चाहिँ त अर्थमन्त्रीज्यूलाई पेश गरेका छौँ। सुनवाई भएको छैन। तर अब यो वर्षको हकमा केही बजेट चाहिँ त त्यो पनि इनफ काम गर्नको लागि त त्यो बजेट हुँदै होइन। अहिले झिनो बजेट
छुट्याएको छ र त्यो बजेटले हामी कतिसम्म काम गर्न सक्छौँ र केही गत वर्षको भन्दा अहिले केही बजेट छुटिएको छ र अब हाम्रो सायद केही कामहरू अगाडि बढ्छन् भन्ने हामीले आशा लिएका छौँ र यी कामहरू अगाडि बढ्नको लागि पहिलो सर्वप्रथम त अनि आधिकारिक रूपमा चाहिँ त सार्वजनिक लेखा समितिमा महालेखाको प्रतिवेदन दुईटै प्रतिवेदन आउनुपर्छ। दुईटै प्रतिवेदन आइसकेपछि त्यसपछि चाहिँ त सार्वजनिक लेखा समितिले छलफल र बहस चलाउँछ। अनि जबसम्म त्यो आउन सक्दैन तबसम्म जस्ताको त्यस्तै रहन्छ। उही हामीलाई कहाँ उजुरी परेकाहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो तिनवटा माध्यम हुन्छ। एउटा माध्यम भनेको सार्वजनिक लेखा समितिमा उजुर परेकोलाई हामीले त्यसलाई हेर्ने गरेका हुन्छौँ र अर्को माध्यम भनेको चाहिँ त सामाजिक सञ्जालमा पत्र पत्रिकामा आइसकेपछि फाल्ना ठाउँमा यो भएको छ अनि करप्सन भएको छ भनेर आवाज उठिसकेपछि हामी त्यो माध्यमबाट जान्छौँ र तेस्रो हाम्रो चाहिँ त भनेको चाहिँ त महालेखाको प्रतिवेदनमा भएको महालेखाले औल्याएको बेरोजगारीलाई चाहिँ त हामीले छलफल ल्याउनु पर्दछ। यस कारणले गर्दा अहिलेसम्म महालेखाको प्रतिवेदन सार्वजनिक लेखा समितिमा नआउँदा हामी काम गर्नबाट वञ्चित भएका छौँ। हवस् मान्यज्यू, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। म यहाँलाई पनि धेरै धेरै धन्यवाद, किन भनेपछि केही अनि सार्वजनिक लेखा समितिका अनि समस्याहरूलाई चाहिँ त जनतामाझ पुर्याउने चाहिँ त्यो एउटा मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बम। उहाँसँग कुराकानी गरे। योभन्दा पहिला प्रदेशसभा सचिवालयका सचिव रामसिंह धामीसँग कुराकानी गरेको थिए। महालेखा परीक्षकको प्रतिवेदन छलफलमै आउन सकेको छैन। सुदूरपश्चिममा आर्थिक वर्ष 2074-75 को प्रतिवेदन पनि सरकारले सदनमा प्रस्तुत गरेको छैन। 75-76 को भने भर्खरै सार्वजनिक भएको छ। अब त्यो छलफलमा जाने भन्ने त कुरै हुँदैन। र 74-75 मा 59,59,000 बेरोजगार रहेको सुदूरपश्चिम प्रदेश सरकारको 75-76 को आर्थिक वर्षमा आउँदाखेरि 88 करोड 29 लाख बेरोजगार देखिएको छ। र यी कुराहरू नहुन् भन्नको लागि तत्तद विषयमा महालेखा परीक्षक लगायत अब संवैधानिक निकायले सरकारलाई बुझाएका प्रतिवेदनहरू उप जनप्रतिनिधि मार्फत छलफल हुनुपर्ने हुन्छ। त्यो छलफल चाँडै नै होस् सुदूरपश्चिममा भनेर हामी अनुरोध गर्न चाहन्छौँ यस कार्यक्रमको तर्फबाट। र कार्यक्रमको उत्तरार्धमा छौँ आदरणीय श्रोता। हामी त्यसपछि यदि कसैको टेलिफोन गर्नुपर्ने केही कुरा भन्नुपर्ने छ भने एउटा दुईटा टेलिफोन लिन सक्ने अवस्था रहेको छ। 091-410-216 मा फोन गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र धनगढी प्रयोगशाला यो सुदूरपश्चिममा हिजो को साँझसम्मको अवस्थालाई हेर्दाखेरि 346 जनाको कोरोना परीक्षण भएको छ एकै दिनमा 24 घण्टामा। र अछाम र बाजुरामा 17 जनामा सङ्क्रमण पुष्टि भएको थियो, हिजोको कुरा हो। र सुदूरपश्चिममा कुल सङ्क्रमितको सङ्ख्या 4226 पुगिसकेको अवस्था छ। त्यसपछि अब दण्डहीनताका कुराहरू गऱ्यौँ। निर्मला को हत्या को प्रकरणको विषयमा पनि कुनै उपलब्धि हासिल हुन सकिराखेको छैन। 2 वर्ष पुरा अस्ति मात्रै आइतबार 10 गते भएको थियो। उक्त विषयमा पनि यो अनुसन्धान तहकिकातका कुराहरूमा कुनै पनि मेसो प्रहरीले लगाउन सकिराखेको छैन। यो विषयमा सरकार अलमलमै छ जस्तो लाग्छ। हत्यारा पत्ता लाग्नुपर्ने हो तर लाग्न सकिराखेको छैन। सुन्निएको अवस्थामै अनुसन्धान रोकिएको छ भन्ने खबरहरू सार्वजनिक भएका छन्। निर्मला हत्या प्रकरणको कुरा गर्दै थिएँ मैले। सुदूरपश्चिम प्रदेश सँगसँगै यो प्रदेश सरकारको मन्दिर मोहले गर्दाखेरि सुदूरपश्चिममा आन्तरिक पर्यटक समेत वात्तै घट्ने चिन्ता पहाडी जिल्लाका स्थानीयहरूले को रहेको छ। पहाडी जिल्लामा रहेका समुदाय विशेषका अथवा कुलदेवताका मन्दिरहरू पनि अब सार्ने काम हुँदैछ। मान्छेहरू त गए अब मन्दिर यो दसैँ लगायत विभिन्न चाडपर्वको अवसरमा तराई, कैलाली र कञ्चनपुर लगायत अन्य क्षेत्रबाट मान्छेहरू कुल देवताको पूजा आजा गर्नको लागि, अर्चना गर्नको लागि जाने अवस्थाको पनि अन्त्य हुने भयो भन्ने कुरा छ। र त्यसमा सुदूरपश्चिम प्रदेश सरकार नै लागि परेको छ भन्ने आरोप चाहिँ सर्वसाधारणको रहेको छ। मन्दिरहरूमा कुलदेवताका मन्दिरहरू बनाउनको लागि प्रदेश सरकारले 5 लाखदेखि 90 लाख रुपियाँसम्म दिइराखेको छ। र खास गरेर यसमा चाहिँ अब यो प्रदेश सरकारको अथवा जनताको कर तिरेको पैसामा अब पहल विभिन्न व्यक्तिले गरेको भनेर फेसबुकहरूमा पनि सार्वजनिक हुने समाचारहरू पनि बन्ने यो चाहिँ अब भइराखेको छ। र कुलदेवताहरू धमाधम बसाइसराई गरिराखेको अवस्था छ। आन्तरिक पर्यटन यसले घट्छ भन्ने चान्सो सम्बन्धित क्षेत्रका नागरिकहरूको रहेको छ।
प्रदेश सरकारको मन्दिर महलै सुदूरपश्चिममा आन्तरिक पर्यटक समेत हत्तै घट्ने चिन्ता भनेर पनि हामीले समाचार प्रकाशनमा ल्याएको छौँ। यहाँहरूले सुन्नु पनि भएको छ होला, पढ्नु पनि सक्नुहुनेछ। दिनेश खबरलाई हेरेर सुदूरपश्चिम प्रदेशमा 95% भूभागमा रोपाइँ सकिएको छ। पर्याप्त वर्षा र विदेशबाट फर्किएको जनशक्तिले समयमै रोपाइँ गरिएको दाबी गरिएको छ। यसो अहिले हेर्दाखेरि सरर हेर्दाखेरि यो वर्ष धानको उत्पादन राम्रो हुने चाहिँ देखिएको छ लक्षण हेर्दाखेरि। र मल नभएको कारणले गर्दाखेरि किसानहरूले यो समस्या, मल अभावको समस्या पनि खेप्नु परिराखेको छ। अब सरकारले कृषिबाट समृद्धि हासिल गर्ने भन्छ, तर रासायनिक मल लगायतको बिउ बिजनहरू उन्नत जातको पाउँदैन समयमा, न त घराइसी मल बनाउनुको लागि पनि उत्प्रेरणा प्रदान गर्ने काम भइराखेको छ। किसानहरूले पनि यस विषयमा सोच्नुपर्ने, सरकारले पनि समयमै ध्यान दिनुपर्ने कुराहरू गर्न सकिएको छैन। कार्यक्रमको अन्तमा छौँ र बिदा माग्नु पूर्व म प्रविधिमा साथ दिनुहुने साथी कल्पनाजी र हाम्रो नवीनजीलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउने रामसिंह धामी र माननीय नन्दा कुमारी बमलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई पनि फेसबुकबाट हेर्नुहुने 93.8 मेगाहर्ज ट्युनिङ गरेर हामीलाई सुन्नुहुने सम्पूर्णमा पनि हार्दिक धन्यवाद र नमस्कार भन्दै बिदा माग्छु। हार्दिक नमस्कार, शुभ दिन।